नमस्ते। आज यस भिडियोमा रियल टकिङ कुनै पनि फंक्सनमा कहिले होटल बुक गरिराखेको हुन्छ, कहिले ट्राभल एजेन्सीमा फोन गरिराखेको हुन्छ, कहिले चाहिँ रियल लाइफमा कुरा गरिराखेको हुन्छ। त्यस्तै कुरा गरेका मध्ये केही कन्भर्सेसन्सहरू, सर्ट कन्भर्सेसन्सहरू छन् र यिनीहरूबाट भाषा सिक्ने हो। यही कन्भर्सेसन आफूलाई काम लाग्छ या लाग्दैन, तर तरिका सिक्ने हो। वेज अफ स्पिकिङ, स्किल्स। वी हेभ टु लर्न स्किल्स फ्रम अदर्स। यस, अरूबाट नै सिक्ने हो स्किल्सहरू। त्यसकारण केही कन्भर्सेसन्सहरू ल्याएको छु मैले। ओके, नाउ लेट्स सी द फर्स्ट स्लाइड। Daily conversation 1. Look here. It's telephone talk. It's a telephone talk, okay? And this girl is calling. Okay? यो गर्लले कल गरेर जे भनेको छ नि, तपाईले पनि त्यस्तै मोडलको बनाउन सक्नुहुन्छ र यिनीहरूको स्टाइलहरू सिक्नुपर्छ र आफूले नि त्यस्तै गर्न थाल्नुपर्छ। ओके, सरी। नाउ दिस गर्ल, हेलो, I'd like to book a table for 4 people for tomorrow night, please. I'd like to book a table for 4 people for tomorrow night, please. तपाईले पनि कुनै रेस्टुरेन्टमा फोन गरेर टेबल बुक गर्न सक्नुहुन्छ। ओके, a table for 4 people for tomorrow night, please. भोलि साँझको लागि, भोलि रातको लागि म टेबल बुक गर्न चाहन्छु। I'd like भनेको I want to हो, तर डेली स्पिकिङमा जहाँ I want भन्नुहुन्छ त्यही I'd like भन्नु राम्रो हुन्छ। जस्तो I want to give my introduction भन्नु भन्दा त I'd like to give my introduction भन्नु नै राम्रो हुन्छ। त्यस्तै गरी यो लेडीले के भनेको छ? Hello, I'd like to book a table. I'd like to book a table. For how many people? For 4 people. For tomorrow night, please. Okay? म भोलि साँझको लागि, नाइटको लागि 4 जनाको लागि टेबल बुक गर्न चाहन्छु। Hello, I'd like to book a table for 4 people for tomorrow night, please. भनेको छ। यो मान्छेले आन्सर दिँदैछ, सर्टनली, ठीक छ, हुन्छ, बुक गर्नुहोस् न। सर्टनली, can I have your name and a contact phone number, please? म हजुरको नाम र कन्ट्याक्ट फोन नम्बर पाउन सक्छु होला? पाउन सक्छु? तपाईलाई फोन आयो भने पनि तपाईले यसै गरी गर्नुहुन्छ। हेर्नु है, यो एकदमै राम्रो ल्याङ्ग्वेज छ। धेरैबाट पनि यो धेरै राम्रो ल्याङ्ग्वेज भएको चाहिँ मैले ल्याएको हो यो। अब तपाई स्वर बनाउनुहोस्, साउन्ड कस्तो कस्तो बनाउने, अनि मोबाइलमा रेकर्ड गर्नुहोस्। त्यहाँबाट सुन्नुहोस्, लेडिज स्वर निकाल्नुहोस्, जेन्ट्स स्वर निकाल्नुहोस्, एडल्टको निकाल्नुहोस्, ओल्डको निकाल्नुहोस्, बेबीको निकाल्नुहोस्। बेबीको स्वर निकाल्नुहोस्। हेलो, हेलो,
I'd like to book a table भन्दै बेबीको निकाल्नुहोस्. Hello, I'd like to book a table for 4 people for tomorrow night, please. फेरि निकाल्नुहोस्. Hello, I'd like to book a table for 4 people for tomorrow night, please. भनेर निकाल्नुहोस्. विभिन्न तरिकाले निकाल्नुहोस्. अनि यतापट्टि गएर पनि certainly. Can I have your name and contact phone number, please? भन्नुहोस्. Certainly. Can I have your name and contact phone number, please? भन्नुहोस्. हरेक तवरले स्वर निकाल्नुहोस्. दुःख गर्नुहोस्. दुःख गरेपछि मात्रै भनिन्छ. सरर पढे जस्तै हेलो I'd like to भनेर त्यस्तो गरी हुँदैन त. नभएपछि के गर्ने त? स्वर निकाल्नु पर्यो नि. ओके? ल्याङ्ग्वेजसँग खेल्नुहोस्. प्ले विथ सेन्टेन्सेस, प्ले विथ वर्ड्स. सेन्टेन्ससँग खेल्नुहोस्, शब्दसँग खेल्नुहोस्. अनि बल्ल भनिँदै जान्छ. Certainly, certainly, okay? Certainly, definitely, of course. यहाँ of course भने पनि हुन्छ. Definitely or certainly. Certainly. Can I have your name and contact phone number, please? यता पनि जानुहोस्. फेरि खेल्नुहोस्. Hello, I'd like to book a table for 4 people for tomorrow night, please. भन्नुहोस्. हरेक तवरले भनिहेर्नुहोस्. कसो गर्दा कुन बेलाको राम्रो सुनिन्छ. रेकर्ड गरेर त्यसैलाई आफ्नो डेली लाइफको इङ्ग्लिस बनाउनु पर्यो. Okay? Now, let's see another slide. Daily conversation 2. त्यहीसँग रिलेटेड छैन यो फेरि. यो अर्कै छ. किन? डेली कन्भर्सेसनमा त यसैमा कुरा गर्ने भन्ने हुँदैन नि. एउटा कुरा गर्दा गर्दै ए साँच्ची बुवा सन्चै हुनुहुन्छ भन्छ. फेरि एकछिनमा कुरा गर. फोटो खिचेको थिएँ कि हरायो क्या हरायो. डिलिट गरे कि के भयो भयो. कहाँबाट कहाँ पुर्याइदिन्छ. त्यस्तै हो यो पनि. डेली कन्भर्सेसन 2 मा हलिडेको कुरा भइरहेछ. हलिडे. राम, how often do you go on holiday? राम, तिमी कतिको हलिडे जाने गरेको छौ. बिदामा डुल्न घुम्ने काम कतिको गर्छौ तिमी. कतिचोटी गर्छौ. How often means कतिचोटी. How often do you drink tea? तपाईं चिया कतिचोटी पिउनुहुन्छ. I drink tea twice a day. In the morning with breakfast and in the afternoon after lunch. भन्दै कुरा गरे होला. कसैले 3 times a day भन्ला. त्यस्तै how often भनेकै कतिचोटी हो यो. Okay? Ram, how often do you go on holiday? राम, तिमी हलिडेमा कतिचोटी जान्छौ, कतिको जाने गरेका छौ भनेर सोधेको. Ram is answering, I usually go on holiday twice a year, but sometimes I can only go once if I'm busy at work. I usually go on holiday twice a year. Twice a year भनेको वर्षमा 2 चोटी. Usually, प्राय जसो. I usually go on holiday twice a year, but sometimes I can only go once. एकचोटी मात्रै जान पाउँछु सक्छु if I am busy at work. यदि म काममा व्यस्त छु भने एकचोटी मात्रै जान सक्छु. तर प्राय चाहिँ म 2 चोटी जान्छु है. Okay? Now, okay, Ram, how often do you go on holiday? विभिन्न स्वर निकाल्नुहोस्. Well,
I usually go on holiday twice a year, but sometimes I can only go once if I am busy at work. भन्दै भन्नुहोस् यस्तै गरी यहाँबाट यही कन्भर्सेसनबाट कतिचोटि भन्दा हाउ अफन लाग्दो रहेछ अनि त्यसको उत्तरमा प्राय यस्तो युजल्ली ट्वाइस वान्सहरू लाग्दो रहेछ भन्ने थाहा हुन्छ तपाईले अब साथीलाई तपाईको सपोज कृष्ण भन्ने साथी छ भने कृष्ण हाउ अफन डु यु गो होम कतिको घर जाने गर्नु भएको छ बाहिर छौ I usually go home once a year. म प्राय एकचोटि जान्छु I never go home. कहिले जान्न यस्तै गरी उनले पनि आन्सर दिइराखेको हुन्छ हाउ अफन को आन्सर युजल्ली डेली एभ्री डे समटाइम्स नेभर यस्तै यस्तै वान्स ट्वाइस आदि आउँछ ओके यस्तै अर्को क्वेसन बनाउनुहोस् सीता हाउ अफन डु यु टेक अ बाथ तिमी कतिको नुहाउने गर्छौ I take a bath every morning प्रत्येक बिहान नुहाउँछु I take a bath once a week हप्तामा एकचोटि यस्तो भाषा हो यो भाषा सिक्ने हो जसरी पनि ओके नाउ let's see another slide these two girls are talking what do you enjoy doing when you are on holiday what do you enjoy के गर्न मन पराउँछौ what do you enjoy doing के गर्न मन पराउँछौ when you are on holiday तिमी बिदामा हुँदा बिदामा गएको बेला के गर्न मन पराउँछौ नाम पनि थप्न सक्नुहुन्छ नि यहाँ रिता what do you enjoy doing when you are on holiday रिता तिमी हलिडेमा भएको बेला के गर्न मन पराउँछौ भनेर सोध्न पाइयो अथवा फ्री टाइममा सोधे पनि भयो राम what do you enjoy doing when you are free तिमी फ्री हुँदा के गर्न मन पराउँछौ यसरी प्रश्न गर्यो यसरी गर्नु पर्दो रहेछ when को प्रयोग पनि गरेको छ इन्जोय पछाडी आइएनजी लाग्छ त्यो पनि देखियो हरेक कुराहरु सिकिन्छ नि what do you enjoy doing when you are on holiday तिमी बिदामा हुँदा के गर्न इन्जोय गर्छौ के गर्न रमाइलो लाग्छ तिमीलाई now let's see the answer when I'm on holiday जब म बिदामा हुन्छु I like to visit interesting places म रमाइलो ठाउँहरु डुल्न चाहन्छु I like to visit interesting places I'm an active person so I like to do things rather than stay quiet म चाहिँ अलिक एक्टिभ खालको छु हलिडेमा गएर पनि कोही त बसेर बसिरहने हुन्छ कोही हिँडिरहने हुन्छ कोही यता र उता गर्ने हुन्छ फोटाहरू खिच्छ के गर्छ हरेक एक्टिभिटिजहरु हुन्छन् होलिडेमा पनि त्यस्तै यो मान्छेले भन्यो when I'm on holiday जब म हलिडेमा हुन्छु I like to visit interesting places interesting places हरु डुल्न मन पराउँछु I'm an active person म चाहिँ अलिक एक्टिभ खालको छु so I like to do things rather than stay quiet चुपचाप बसिरहनु भन्दा केही न केही गरिरहन मन पर्छ हलिडे पनि म सानोतिनो ठाउँमा गएर बीचमा हलिडे गयो भने पनि नुहाउने सेल कलेक्ट गर्ने यता गर्ने उता गर्ने एक्टिभिटिज गरिरहने हुन्छ त्यो भन्दा बीचमा भन्दा अन्तै जाँदा बढी इन्ट्रेस्टिङ प्लेसेसहरु डुल्न पनि पाइन्छ भन्ने ध्येयले यो भनेको पनि हुन सक्छ ओके ल्याङ्ग्वेज विचार गर्नुस्
साउन्ड फेर्नुहोस्. Rita, what do you enjoy doing when you are on holiday? Well, when I am on holiday, I like to visit interesting places. I'm an active person, so I like to do things rather than stay quiet. भन्नुहोस्. ठुलो ठुलो स्वरले भन्नुहोस्. तिखो तिखो स्वरले भन्नुहोस्. बोधो बोधो स्वरले भन्नुहोस्. Rita, what do you enjoy doing when you are on holiday? Okay. When I'm on holiday, I'd like to visit interesting places. I'm an active person, so I like to do things rather than stay quiet. भन्नुहोस्. हरेक तवरले प्र्याक्टिस गर्दै जानुहोस्. मोबाइलमा रेकर्ड गर्दै जानुहोस्. Okay? Now, let's see another conversation 4. Why do you think people need to go on holiday? तिमीलाई मान्छेहरू किन हलिडेमा जानुपर्छ जस्तो लाग्छ? मान्छेले किन हलिडेमा जान आवश्यक छ जस्तो लाग्छ तिमीलाई? Why do you think people need to go on holiday? बिदामा, फुर्सदको समयमा घुमघाम गर्न मान्छेहरूले किन आवश्यक छ जस्तो लाग्छ तिमीलाई? Why do you think people need to go on holiday? भन्दाखेरि आन्सर. Well भने हुन्छ आन्सरको अगाडि. Well, I think people have to have a break from their everyday routine so that they feel refreshed. I think मलाई लाग्छ कि people have to have a break. तिनीहरूले ब्रेक पाउनुपर्छ from their everyday routine, daily chorus, daily activities. वर्कबाट प्रेसर हुन्छ, डेली लाइफ प्रेसर हुन्छ, त्यसबाट मुक्त हुनु पर्यो कहिलेकाहीँ. I think people have to have a break. ब्रेक हुन आवश्यक पर्छ उनीहरूलाई. People have to have a break from their everyday routine so that they feel refreshed. ताकि उनीहरूले पुनः ताजा भएको अनुभव गरून्. बिहान उठ्ने, चियासिया खाने, नास्ता गर्ने, काममा जाने, 12-1 बजी खाना खाने, फेरि काममा जाने, बेलुका आउने, खाना खाने, सुत्ने. यो त डेली रुटिन भयो, एभ्रीडे रुटिन भयो. त्यो एभ्रीडे रुटिनबाट त ब्रेक चाहियो नि. कहिलेकाहीँ त ब्रेक हुनु पर्यो. हलिडेमा जाने, सबै कुरा बिर्सेर रमाइलो गर्ने, रिफ्रेस्ड मुड लिएर फेरि काममा आउने. त्यसकै लागि चाहिन्छ जस्तो लाग्छ मलाई मान्छेलाई हलिडे. Okay. Why do you think people need to go on holiday? I think people need to have a break from their everyday routine so that they feel refreshed. Okay? It's a short video. To learn the skills, to learn the ways of speaking styles आदि सिक्नको लागि, इक्जाम्पलको लागि मात्र बनाएको सानो भिडियो हो. It's finished. सिद्धियो. Okay? Please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.